नमस्ते इट्स मी बॉय सरोज पलामी तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा सो आज म रिएक्सन गर्न गएको छु के हो भन्ने सँग हैन के हो भन्ने सँग चाहिँ विश्व दाजुको हैन प्रोड्युसरमा रहेको गीत छ यहाँ चाहिँ यहाँ चाहिँ नवाज अन्सारी फिक्चरिङ र जे एक्स डेड ब्रदरको छ हैन जे एक्स डेड ब्रदर चाहिँ एकदमै बवाल लाग्छ मलाई अनि त्यो माथि नवाज अन्सारी दाईको ऱ्याप झन् बवालै छ सो तिनटै आर्टिस्टहरू एकदम नेक्स्ट लेभलको छ होइन अनि डिजे विश्व दाजु त अरे बिग प्रड्युसर होइन खतरा प्रड्युसर गर्नुहुन्छ बिटहरू चाहिँ होइन मलाई चाहिँ एकदम मनपर्छ सो लेट्स गो के हो भन्ने सङ रियाक्ट गरौँ नवाज अन्सारी बिग फ्यान हो नवाज दाईको चाहिँ होइन अनि जे एक्स डेथ ब्रदरको चाहिँ अब उसको स्वर चाहिँ बवालै छ क्या है अनि सो लेट्स गो हेरौँ कस्तो हुनेछ के हो भन्ने सङ लेट्स गो ब्रदर लेट्स गो डिजे विश्व के हो त्यतिको मनपर्छ मलाई डिजे विश्व ब्रदर बिग सर आउट अफ विश्व ब्रदर होइन दाइको चाहिँ खत्रै प्रड्युसर हो क्या बिग प्रड्युसर होइन बिग प्रड्युसर के हो माया भनेको के हो मैले छुइन बुझेको किन यति साह्रो गाह्रो भन्ने प्रश्न उठेको सायद होइन सोचेको जस्तो सोधिबस्छु आफूलाई नै मैले चाहेको के हो दामी पिस भाइमा गइरहेछ होइन के हो माया भनेको के हो बिट्स बवाल लाग्यो अनि त्यहाँ त्यो कोरियोग्राफी होइन डान्सिङ अब त्यो वेस्टर्न पाराको छ होइन वेस्टर्न कल्चरको डान्स छ यसमा हालेको रहेछ होइन नेक्स्ट लेभलको छ होइन इन्टरनेसनल लेभलको भाइब आइरहेको छ मलाई चाहिँ होइन त्यसको हेरौँ माया भनेको के ब्रदरको स्वर हेर न खत्री लाग्यो मलाई चाहिँ होइन नवाज अन्सारी दाई रेडी छ ऱ्याप भन्नलाई लेट्स गो नवाज अन्सारी दाईको ऱ्याप सुनिदेऊ तिमी मेरो वरिपरि उदा तिम्रो लोसन कि स्याम्पू यस्तो बास्ता मैले अहिलेसम्म सुन्न पाएको छैन मेरो दिन छोटो रातो लामो सुत्न पनि सकेको छैन किन ओ दिन छोटो रातो लामो सुत्न पनि सकेको छैन रे तिमी हो बाँकी सबै केटीहरू मेरो दिदी बहिनी हो अरू भने के हो के हो होइन केटी भने केटी हो अरू भने के हो के हो बाँकी चाहिँ के हो के हो तिमी भने चाहिँ बाँकी चाहिँ दिदी बहिनी हो तिमी भने चाहिँ ओ यो लाइन म लाग्यो सरी माया भनेको के हो डान्स बज डान्स भिडियोग्राफी अनि कोरियोग्राफी त्योमाथि अनि त्यो हुन्छ वेस्टर्न कल्चरको डान्स एकदम सुइटेबल आइरहेछ होइन इन्टरनेसनल भाइब दिइरहेको छ मलाई चाहिँ एकदम बललाई होइन इन्जोय गरिरहेको छु म चाहिँ होइन त्यसको अर्को भाइ अर्को भर्स के आउँछ सायद नवाज अन्सारी दाई के आउँदैछ त्यसको Ain't no secrets, a lot of things I don't say I know you feel it, I guess mine is just like a habit I'm addicted, it's like I'm high off it, I'm overdosing I still repeat it, I try to take it easy And now I need it No, I don't know
सोला तिम्रो छाया नभए सार नभए हुन्थ्यो हामी टाढा गर्नु हुन्थ्यो नि मिठो बार दिन बहाना जुन गर्ने गर्थे बारम्बार खाइसकेको थिएँ राखेको धेरै सपना हुन सकेन सबै पार बोल्नेछु सबै कुरा तिमी तिमी हराउनेछौ यतै अनेकौ देखेका सपना हुन सकेन दामी लाग्यो मलाई चाहिँ यो सङ होइन डिजे विश्व ब्रदर दाजुको अनि त्यसमा चाहिँ नवस अन्सारी दाईको ऱ्याप अनि त्यो जे एक्सएक्स डेड ब्रदरको भोइस एकदमै मेलोडी टाइपको थियो होइन भित्रैबाट यस्तो छुइदिने टाइपको मन थियो होइन अनि नवाज अन्सारी दाईको ऱ्याप त होइन कला मन पर्दैन होइन सो गीत बवाल छ अनि बिट त अब विश्व दाजुको बिट भनेपछि त कला मन पर्दैन होइन खत्रै हुन्छ दाईको होइन यो गीतमा नि खत्रै छ होइन त्योमाथि मलाई चाहिँ एकदमै मन परेको भनेको कोरियोग्राफी भिडियोग्राफी चाहिँ अबाल मन परेको थियो क्या होइन वेस्टर्न कल्चरलाई एकदमै यसमा हालेको छ होइन एकदम खत्रै स्वाद छ क्या होइन सो अनि मलाई चाहिँ एकदम मन पऱ्यो सो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई मन परेको छ भने मन पऱ्यो भने यो गीत यो भिडियोलाई लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र अन्सारी दाजु डिजे विश्व ब्रदरलाई पनि सपोर्ट गरिदिनुहोस् यति भन्दै आजको लागि मेरो रियाक्सन यति नै बोली पनि दामी दामी रियाक्सन लिएर आउनेछु आजको लागि टाटा बाई किप वाचिङ किप सपोर्टिङ स्टे ट्युन्ड